सरी है के भने यहाँ एज द साइज अफ प्रोटिन इन्क्रिजेज, यदि हामीले प्रोटिनको साइज बढायो भने के आउन सक्छ, कुन कुन हुन सक्छ, के हुन सक्छ भने लेस सल्युबल हुन्छ, यो लेस सल्युबल हुँदैन। यदि हामीले प्रोटिनको जति साइज बढाउँदै गयो भने अनि त्यति के हुन्छ भने मोर सल्युबल हुँदै जान्छ। अब मोर सल्युबलको अप्सन कहाँ कहाँ छ एउटा हेर, मोर सल्युबल यहाँ छ, मोर सल्युबल यहाँ छ, यो लेस सल्युबलवाला यतिकै गयो। सिम्पली बुझ्दा यदि हामीले प्रोटिनको साइज बढायो भने त्यो सोल्युबिलिटी त्यसको बढ्छ, ठिक छ। र अर्को के हुन्छ भने मोर हिट कोगुलेट हुन्छ। मोर हिट कोगुलेट भनेको कहाँ छ, सोल्युबिलिटी बढ्नु र मोर हिट कोगुलेट बी नम्बरमा। सो 34 को के हुन्छ हाम्रो बी हुन्छ, यो हुन्छ है 34 को बी एन्सर भयो। जति हामीले त्यसको साइज बढाउँदै गयो भने त्यसको कोगुलेसनको त्यो प्रोपर्टी बढ्छ र सोल्युबिलिटी बढ्छ। अर्को के छ भने एक्सरे क्रिस्टलोग्राफी इज युज टु, यो एक्सरे क्रिस्टलोग्राफी भनेको सिम्पली के को लागि हुन्छ भने 3D स्ट्रक्चरहरू सो गर्नको लागि। अब 3D स्ट्रक्चर कहाँ छ, एरेन्जमेन्ट अफ प्रोटिन हुँदैन, 3D डाइमेन्सनल स्ट्रक्चर अफ प्रोटिन यो ठिक छ, कम्पोजिसन अफ प्रोटिन एन्ड न्युक्लिक एसिड यो सब हुँदैन। यसको के हुन्छ भने बी हुन्छ 35 को। 36 मा के छ भने पाइरिनोइड आर फाउन्ड इन, पाइरिनोइड कहाँ पाउँछ भने त्यो सिम्पली पाउने भनेको कहाँ हुन्छ, क्लोरोप्लास्टमा पाउँछ पाइरिनोइड, न्युक्लियसमा पाउँदैन। न्युक्लियसमा के हुन्छ भने न्युक्लियसको अन्तर्गत यसको भित्र के हुन्छ भने न्युक्लियोलस हुन्छ, न्युक्लियोलसको कहाँ के हुन्छ हाम्रो राइबोजोम हुन्छ। माइटोकोन्ड्रियाको कुरा गर्यो भने माइटोकोन्ड्रियामा के हुन्छ भने F1 पार्टिकल पनि हुनसक्छ, F0 पार्टिकल पनि हुन्छ, अक्सिजम हुन्छ, यदि बढी डिटेलमा गयो भने क्रिस्टीहरू हुन्छ, अनि साइटोप्लाज्ममा त सबै कुरा आउँछ। सो यसको करेक्ट एन्सर के भयो, पाइरिनोइड छ हैन, पाइरिनोइडको करेक्ट एन्सर के छ हाम्रो ए, क्लोरोप्लास्टमा पाउँछ। अर्को छ राइबोजम इन प्रोक्यारियोट्स, प्रोक्यारियोट्समा कस्तो राइबोजम पाउँछ, 70S 80S कस्तो पाउँछ प्रोक्यारियोटिकमा भन त, 70 70S युक्यारियोटिकमा, युक्यारियोटिकमा कुन पाउँछ 70S कि 70 र 80S दुईटै 80S दुईटै, गुड। 80S अथवा बोथ। यदि 80S मात्र दिएछ भने 80S, नत्र दिए छैन भने बोथ दिएछ भने बोथ हुन्छ। लार्ज नम्बर अफ ग्रेना, ग्रेना कहाँ हुन्छ, जुन हाम्रो ग्राना हुन्छ नि, लार्ज नम्बर अफ ग्राना कहाँ हुन्छ, ग्राना रिलेटेड हुन्छ केसँग हाम्रो प्लास्टिडहरूसँग, क्लोरोप्लास्टसँग रिलेटेड हुन्छ। कहाँ छ भने प्लास्टिडको अन्तर्गत क्लोरोप्लास्ट आउँछ। मैले हिजो के भने त्यो प्लास्टिड 3 प्रकारको हुन्छ हैन भने ल्युको, क्रोमो, क्लोरो, र यससँग के हुन्छ भने ग्रानाहरू हुन्छ, क्लोरोप्लास्टसँग हुन्छ। अब क्लोरोप्लास्ट त छैन, क्लोरोप्लास्टको सट्टामा के छ भने प्लास्टिड छ, प्लास्टिडको अन्तर्गत यसको भित्र के हुन्छ भने क्लोरोप्लास्ट आउँछ। सो यसको करेक्ट एन्सर के भयो बी। मेन कुरालाई यसरी अन्डरलाइन गर्ने, बुझ्नमा इजी हुन्छ। अर्को के छ भने थिन मेम्ब्रेन दैट इन्भल्भ्स द स्ट्रक्चर अफ क्रोमोजोम, यो क्वेसन हिजो आएको थियो, क्रोमोजोमको आउटर कभरिङलाई हामीले के भन्छौँ, पेलिकल। सो यसको करेक्ट एन्सर के छ भने पेलिकल हुन्छ है, आउटर कभरिङ अफ क्रोमोजोम। मेट्रिक्स भनेको ग्राउन्ड सब्सटान्स भइहाल्यो। अर्को क्रोमेनमाटा थियो हैन, थ्रेड लाइक स्ट्रक्चर, जसले पछि गएर के हुन्छ क्रोमोजोमको मेन बल्क भनेको मेन थ्रेड लाइक स्ट्रक्चर पछि फर्म गर्छ है। अर्को छ सेल वाल इज इन्टरप्टेड बाय अ माइन्युट पोर, माइन्युट पोर हैन, लिभिङ सेलमा छ भने प्लाज्मोडेस्माटा, तर यही यदि डेड सेलमा छ भने के हुन्छ, यो पनि हिजोको क्वाडमा थियो भन त कोही, बोलो बोलो, इसका मतलब तुम लोग क्वाड देख के नहीं आए। हेर, यदि लिभिङ छ भने के हुन्छ प्लाज्मोडेस्माटा, यदि नन लिभिङ छ भने के हुन्छ पिट्स हुन्छ। पिट्स पनि के हुन्छ सिम्पल हुन सक्छ, बोर्डर्ड हुन सक्छ, स्पाइरेटेड हुन सक्छ। स्पाइरेटेड पिट भनेको नन फङ्सनल पिट, सिम्पल भनेको एन्जियोस्पर्ममा पाउँछ, बोर्डर्ड भनेको के हुन्छ जिम्नोस्पर्ममा पाउँछ। मैले के भनेको थिएँ भने बीजी भनेको थिएँ, बीबाट बोर्डर्ड, जीबाट जिम्नोस्पर्म, अनि एन्सर भनेको थिएँ एएनबाट एन्जियोस्पर्म, एसबाट सिम्पल। अच्छा पढ के आयो करो। अर्को छ विच अफ द फ्लोइङ अकर्स इन माइटोकोन्ड्रिया, माइटोकोन्ड्रियामा सिम्पली के हुन्छ, यहाँ के छ भने क्रेब साइकल हुन्छ, एटिपी सिन्थेसिस यो पनि हुन्छ, फ्याटी एसिड ओक्सिडेसन यो पनि हुन्छ, अल एमिनो एसिड सिन्थेसिस यो पनि हुन्छ। सो यसको करेक्ट एन्सर के भइहाल्यो भने डी, अल अफ द एबभ, ठिक छ। अर्को के छ भन्दा प्रोसेस बाई विच अर्गेनेल्स आर सेपरेटेड, यो जुन अर्गेनेल हुन्छ यहाँ के छ हाम्रो, यो फर्स्ट च्याप्टरकै अन्तर्गत आउँछ टुल्स एन्ड टेक्नोलोजीवालामा, जुन त्यहाँको जति पनि सेल अर्गेनेल हुन्छ नि, सेल अर्गेनेललाई छुट्याउनको लागि के हुन्छ भने एउटा टेक्निक हुन्छ हैन,
त्यसलाई हामीले के भन्छौँ इलेक्ट्रोफोरेसिस भन्दैनौँ रेडियो बायोलोजी पनि भन्दैनौँ त्यसलाई हामीले भन्छौँ फ्रेक्सनेसन यो जति पनि सेल अर्गेनेल छ नि सेल अर्गेनेल भन्दाखेरि सपोज त्यहाँ के थियो भने अब क्लोरोप्लास्ट थियो माइटोकोन्ड्रिया थियो सबैले छुट्याइदिन्छ फ्रेक्सनेसन गर्दाखेरि त्यस्तै 43 मा दाइ यो इलेक्ट्रोफोरेसिस भनेको के हो दाइ? यो के भन्छ भने इलेक्ट्रिसिटीको प्रेजेन्समा गरिन्छ यो पनि एउटा छुट्याउनेको प्रोसेस नै हो झुक्किन्छौँ क्या त्यसमा इलेक्ट्रोफोरेसिस फ्र्याक्सनमा कुन हो भनेर डिफरेन्ट भनिदिनु न। यो इलेक्ट्रोफोरेसिस भनेको सिम्पली के हुन्छ भने यो माइनर कुराहरूलाई यस्तो सेल अर्गेनेलहरूलाई छुट्याउनको लागि जसलाई युज गर्छ हामीले फ्रेक्सनेसन भन्छ तर म्याक्रोमोलिक्युलको अर्थ के हुन्छ भने प्रोटिन भइहाल्यो होइन डिएनए आरएनएहरू भइहाल्यो त्यस्तोलाई छुट्याउनको लागि हामी युज गर्छौँ इलेक्ट्रोफोरेसिस यो भनेको सेल अर्गेनेललाई छुट्याउनको लागि फ्रेक्सनेसन इलेक्ट्रोफोरेसिस भनेको म्याक्रोमोलिक्युलहरू भन्नुको अर्थ जसको मोलिकुलर वेट धेरै हुन्छ जस्तै डिएनए भइहाल्यो आरएनए भइहाल्यो प्रोटिन तिनीहरूले छुट्याउँछ अनि यसमा कस्तो हुन्छ भने सपोज कुनै एउटा जेल हुन्छ होइन त्यो जेल अर म्याट्रिक्स हुन्छ सेमी जेलको फर्ममा हुन्छ त्यसमा के हुन्छ भने इलेक्ट्रिसिटी अर इलेक्ट्रिक करेन्ट पास गर्छ अनि त्यसले छुट्याउँछ सपोज यो डिएनएको कुनै डिएनए आरएनएहरूको मिक्सचर छ होइन यो भनेको डिएनए आरएनएको मिक्सचर छ अब यसबाट डिएनए आरएनए छुट्याउनको लागि के हुन्छ भने हामीले यताबाट इलेक्ट्रिक करेन्ट पास गर्छौँ योमा इलेक्ट्रिक करेन्ट पास गरिसकेपछि के हुन्छ यो सेपरेट हुन्छ डिएनए यता जान्छ आरएनए यता जान्छ बुझ्यो यो सेपरेसन के को नाममै के छ भने इलेक्ट्रोफोरेसिस भन्नुको अर्थ इन द प्रेजेन्स अफ इलेक्ट्रिक करेन्ट सेपरेसन अफ म्याक्रोमोलिक्युल इन द प्रेजेन्स अफ इलेक्ट्रिक करेन्ट त्यस्तोलाई हामीले के भन्छौँ इलेक्ट्रोफोरेसिस सिम्पली बुझ्दा बुझ्यो हजुर दाइ। त्यो म्याक्रोमोलिक्युलहरूको लागि गरिन्छ अर्को के छ भने विच माइक्रोस्कोप वुड यु युज टु एक्जामिन द कल्चर अफ लिभिङ सेल यहाँ के छ हाम्रो लिभिङ ठिक छ अब लिभिङको हेर्नको लागि एउटा माइक्रोस्कोप मात्र हामीले युज गर्छौँ त्यसलाई हामीले के भन्छौँ फेज ठिक छ याद हुँदैन भने के हुन्छ यहाँ लिभिङ सेल छ यहाँ छ पी भन्ने पल पल नमाने त्यो एउटा गीत छ नि त्यस्तै याद गरिदिनु पढाइ भनेको तिमी जेसँग नै रिलेट गर अब कसैलाई के हुन्छ भने राम्रो राम्रो कुरासँग रिलेट गरेर याद हुन्छ कसैलाई खराब मिमसँग रिलेट गरेर जेसुकै गरेर याद मेन के छ भने हामीले याद हुनु पर्यो when all organelle are removed from a cell the remaining fluid is called अब सेलबाट हामीले सबै कुरा निकालिदियो होइन अल अर्गेनेललाई हटाइदिइसकेपछि जुन बाँकीको हुन्छ त्यसलाई हामीले के भन्छ आइदर ग्राउन्ड प्लाज्म भन्छ अर हेलोप्लाज्म भन्छ साइटोप्लाज्म भन्दैनौँ प्रोटोप्लाज्म पनि भन्दैनौँ जुन हामीले सबै अर्गेनेलहरूलाई हटाइदियो भने बाँकी बचेको जुन फ्लुइड लाइक पोर्सन हुन्छ होइन फ्लुइड लाइक पोर्सन त्यसलाई हामीले के भन्छौँ भने हेलोप्लाज्म भन्छौँ हेलोप्लाज्म अर ग्राउन्ड प्लाज्म क्लियर छ अर्को के छ भने प्रोटोप्लाज्म कति डिग्रीमा कोगुलेट हुन्छ यो प्रोटोप्लाज्म जेनरली भनेको 60 डिग्री एभव हुँदाखेरि के हुन्छ भने कोगुलेसन गर्छ भनेको जम्छ 60 डिग्री भन्दा बढीमा अब 60 डिग्री भन्दा बढी कहाँ छ हाम्रो 60 डिग्री भन्दा बढी कहाँ छ हाम्रो यहाँ छ सी नम्बर त्यसको करेक्ट आन्सर के भइहाल्यो सी अर्को छ विच प्रोसेस अकर्स इन क्लोरोप्लास्टमा कुन प्रोसेस हुन्छ के छ हाम्रो क्लोरोप्लास्ट फोटोफोस्फोराइलेसन छ त्यसपछि अर्को के छ भने अक्सिडेटिभ फोस्फोराइलेसन रेस्पिरेटरी चेन यो रेस्पिरेटरी चेन भनेको माइटोकोन्ड्रियामा हुन्छ होइन अब यो एउटा रङ भइहाल्यो भने अल त हुँदैन अब के हुन्छ आइदर ए हुन्छ अर बी हुन्छ अनि यो के छ भने फोटोसिन्थेसिससँग रिलेटेड छ होइन क्लोरोप्लास्ट सो यसको करेक्ट आन्सर के हुन्छ हाम्रो ए विच इज रङ अबाउट माइटोकोन्ड्रियाको बारेमा गलत के छ यहाँ फर्स्टमा के छ भने पावर हाउस अफ द सेल यो ठिक छ इन्जाइम अफ क्रेब्स साइकल माइटोकोन्ड्रियामा पाउँछ ठिक छ अर्को के छ भने लुक्स ग्रीन ड्यू टु द प्रेजेन्स अफ क्लोरोप्लास्ट यो के को एन्सर भइहाल्यो क्लोरोफिलको अब क्लोरोफिलको कुरा नै गरेको छैन यसको करेक्ट सरी यसको रङ एन्सर के यसको लागि रङ के भयो भने सी नम्बरको भयो ठिक छ नबुझेको ठाउँमा सोध है अर्को के छ भने विच इज रङ अबाउट गोल्गी बडी गोल्गीको बडीको बारेमा रङ के छ यहाँ टेक्स पार्ट इन लिपिड एन्ड स्टेरोइड सिन्थेसिस जुन यो लिपिडहरू स्टेरोइड सिन्थेसिसहरू भइरहेको हुन्छ त्यसमा भाग लिन्छ हैन यो ठीक हो अर्को के छ भने हेल्प्स इन सेल प्लेट फर्मेसन
सेल प्लेट फर्मेसन पनि गरिन्छ। जब जुन सेल डिभिजन हुन्छ नि, सेल डिभिजनमा के हुन्छ भने दुईवटा तरिकाबाट हुन्छ। एउटा हुन्छ सेल प्लेट मेथड, अर्को हुन्छ के फ्युरो मेथड। सो यसमा सेल प्लेट पनि बनाउँछ। अर्को के छ भने लार्ज साइजको जुन भ्याक्युलहरू हुन्छ नि, लार्ज साइजको कहाँ गयो, यहाँ छ लार्ज साइजको भ्याक्युल एन्ड लार्ज साइज्ड भ्याक्युल सेल्स, जसलाई के भन्छ हामीले वाटर एन्ड म्युसिलेज। यो वाटर एन्ड म्युसिलेजको पनि सिक्रेसन गराउँछ। ठिक छ। अनि अर्को के छ हाम्रो दाइ यता होइन र यो 49 को माथि छ त्यो त हेल्प इन लाइसेन्स फर्मेसन फाउन्ड इन अल लिभिङ अर्गानिजम भनेर त्यो यो डिमा यहाँ छ। यसले के गर्छ भने यो जुन हाम्रो छ नि यो पनि हुन्छ है, यो म्युसिलेज, गोल्गी बडीले म्युसिलेज पनि बनाउँछ। हिजोको क्वाड थियो नि, याद छ कि छैन? गोल्गी बडीले म्युसिलेजको पनि क्रिएट गर्छ, हिजोको क्वाडमा थियो। त्यही त म भनिरहेको छु, यहाँ कुन अप्सन आइहाल्यो? यो अप्सन पनि ठिक छ। यहाँ त्यहाँ जुन म्युसिलेजको सिक्रेसन हुन्छ नि, यो म्युसिलेज त्यो कसले गर्छ भने गोल्गी बडीले गर्छ। अनि अर्को के छ यहाँ हेल्प्स इन लाइसोजम फर्मेसन, लाइसोजम फर्मेसनमा पनि मद्दत गर्छ यसले, गोल्गी बडीले। अनि के छ भने अल लिभिङ अर्गानिजम, अल लिभिङ अर्गानिजममा यो पाउँदैन। सो यसको करेक्ट आन्सर के भइहाल्यो? डी। बुझ्यो? म्युसिलेजले यहाँ इन्डोप्लाज्मिक रेटिकुलमले के गर्छ भने ग्रेन्युल बनाउन सक्छ होइन। अर्को के छ भने यसले म्युसिलेजहरूको सिक्रेसन गराउन सक्छ। दाइ त्यो गलाइको साइडेसन त्यो फर्मेसन हुन्छ नि, गलाइको साइडेसन वाला पनि यसैमा त हो हैन गोल्गी बडी। कम्प्लेक्स कार्बोहाइड्रेट बन्छ नि, त्यो इन्डोप्लाज्मिक रेटिकुलममै बन्छ। सरी के भन्छ यसलाई, गोल्गी बडीमा। हिजो यसो भइसकेको थियो। यो पेजमा पनि त कसैलाई केही दिक्कत छैन? अर्को के छ भने क्लोरोप्लास्ट आर ग्रीन ड्यू टु, क्लोरोप्लास्ट ग्रीन किन हुन्छ? ड्यू टु प्रेजेन्स अफ क्लोरोफिल। ठिक छ। टीमा के छ भने युक्यारियोटिक सेल डिफर्स फ्रम प्रोक्यारियोटिक सेल। अब युक्यारियोटिक र प्रोक्यारियोटिकमा के को फरक हुन्छ भने यो पास्ट इयरको क्वेसन हो है। सर यहाँ त छँदैछ पास्ट इयरको, यो धेरैचोटि सोधेको छ। प्रेजेन्स अफ सिस्ट्रोन हुन्छ, यो पास्ट इयरको छँदैछ, तर यो धेरैचोटि सोधेको छ, अलमोस्ट 5-6 चोटि यही क्वेसन। प्रेजेन्स अफ सिस्ट्रोन हुन्छ युक्यारियोटिकमा, प्रोक्यारियोटिकमा हुँदैन। इन्डोप्लाज्मिक रेटिकुलम इज मेड अप अफ, इन्डोप्लाज्मिक रेटिकुलममा के लिएर बनेको हुन्छ? ट्युब्युल, त्यसपछि भेसिकल, फ्ल्याट सेल सबै हुन्छ यसमा। अर्को के छ भने विच इज रङ, योमा गलत के छ? सेल वाल कम्प्लिटली आइसोलेट फ्रम द एडजेसेन्ट सेल। एडजेसेन्ट सेलबाट के हुन्छ भने कम्प्लिटली छुट्याउँछ, छुट्याउँदैन कहिले पनि कम्प्लिटली। यो आइसोलेटको अर्थ के भइहाल्यो भने एक अर्काबाट टाढा गरिदिनु कम्प्लिटली, त्यो कहिले पनि हुँदैन। ठिक छ। सो यो गलत हो। अर्को के छ भने अर्को अप्सनहरू पनि हेरौँ। राइबोजमले प्रोटिन सिन्थेसिस बनाउँछ, ठिक छ। सेल मेम्ब्रेन कहाँ हुन्छ भने सेल वालको जस्ट तल हुन्छ, यो पनि ठिक छ। इन्डोप्लाज्मिक रेटिकुलमसँग यदि राइबोजम भयो भने त्यस्तोलाई हामीले रफ इन्डोप्लाज्मिक रेटिकुलम भन्छ, यो पनि ठिक छ। कहिले पनि यो के हुन्छ भने कम्प्लिटली आइसोलेट गर्दैन। करेक्ट आन्सर यसको ए भइहाल्यो। अर्को छ भने डिस्क्रिप्सन करेक्टली म्याचिङ करस्पोन्डिङ जक्सन टाइप। यहाँ के छ भने डिस्क्रिप्सन दिएछ र त्यसको जक्सन टाइपहरू दिएको छ, यसमध्ये के छ भने एउटा पनि गलत छ, त्यसलाई हामीले टिक लगाउनु पर्ने छ। सो यहाँ के छ भने थिकेन्ड एरियालाई ग्याप जक्सन भनिन्छ, यो ठिक छ। अर्को जुन हाम्रो बी नम्बरमा के छ भने इन्टर ओभन प्रोसेसलाई इन्टरडाइजिटेसन भन्छ, यो गलत छ है, यो हुँदैन। त्यसपछि माइन्युट पोर जुन सेल मेम्ब्रेनमा हुन्छ त्यसलाई हामीले के भन्छौँ? टाइट जक्सन। यदि यही भनिदियो कि माइन्युट पोर जसले दुईवटालाई जोड्छ भने त्यहाँ प्लाज्मोडेस्माटा हुन्छ। क्लियर छ? अनि यहाँ के छ भने सेल एन्ड द करस्पोन्डिङ सबस्टान्स स्टोर्ड इन द प्यारेन्काइमा सेल। यसको के छ भने हाम्रो स्पेसलाइज्ड सेल। अर्को के छ हाम्रो नन ग्रिन। क्वेसन के छ एकचोटि? द सेल एन्ड द करस्पोन्डिङ सबस्टान्स स्टोर्ड इन स्टोरेज प्यारेन्काइमा। स्टोरेज प्यारेन्काइमामा के हुन्छ भने जुन फुलबाट गरेको हुन्छ नि, फुल र नेक्टरबाट के हुन्छ उसलाई कलेक्ट गरेको हुन्छ नि, त्यो स्पेसलाइज सेल। यसको एन्सर ये हुन्छ है, यो अलिकति त्यो 54 नम्बरको याद गर्नु, रट्नु खाले। बुझ्यो? बाँकी सब के हुन्छ भने बुझेर गर्न सकिन्छ, यो अलिकति रट्नु खाले।
54 नम्बर। 55 मा के छ भने क्रोमोजोम एट एनाफेज। यहाँ के छ भने एनाफेजमा के हुन्छ, एनाफेज भनेको एकअर्कासँग टाढा गइरहेको हुन्छ नि, त्यसलाई भन्छ। अब आर अफ भेरियस सेप ड्यू टु पोजिसन अफ सेन्ट्रोमियर इट इज अफ जे सेप। जे सेपको बारेमा हिजो हामीले कुरा गर्दाखेरि यो भिएल जेआई सबैको कुरा गर्थ्यो होइन, कुन सेपमा गएर जे सेप बन्छ, याद छ हिजोको कुरा? सब टर्मिनलमा सब टर्मिनलमा हिजोको क्वाडमा यो आएको थियो होइन, कुनमा भी सेप हुन्छ, मेटासेन्ट्रिकमा जेनरली भी सेप हुने गर्छ। त्यो सेप एकदम इम्पोर्टेन्ट छ। अहिले यहाँ जे सेप सोधेको छैन, तर धेरै जसो के हुन्छ भने भी सेप सोध्छ, कहिलेकाहीँ के हुन्छ भने आई सेप पनि सोधिरहेको हुन्छ। अर्को छ यो हिस्टोलोजी छ नि, हिस्टोलोजीमा एउटा सिक्वेन्स दिएछ, पहिला के गरिन्छ त्यसपछि के गरिन्छ, त्यो सिक्वेन्सको आधारमा मिलाउनु पर्ने छ है। सबभन्दा पहिला के गर्छ भने फिक्स गर्छ। जस्तै अब कुनै कल्चर मिडिया बनाउँछौँ नि हामीले, कसैलाई कुनैलाई यदि स्टेन गर्छौँ भने सबभन्दा सुरुमा हिट फिक्स गर्नुपर्ने हुन्छ। भन्नुको अर्थ यस्तो हिटमा अलिकति तातो गर्नुपर्ने हुन्छ। यहाँ के छ हाम्रो फिक्सिङ छ, सबैमा फिक्सिङ छ होइन। फिक्सिङ गरेपछि के हुन्छ भने यदि हामीले त्यसलाई हिटमा राख्यो भने के हुन्छ, त्यसको पानी जति पनि पानीको कन्टेन्ट हुन्छ त्यसको लस हुन्छ। वाटर लसलाई हामीले के भन्छौँ, डिहाइड्रेसन। डिहाइड्रेसन कसमा छ अब, यो र यो एउटा यतिकै गयो होइन। त्यसपछि के हुन्छ, पछि गएर त्यसलाई हामीले इम्बेड गर्ने पर्ने हुन्छ। इम्बेड कुनमा छ, योमा छैन, योमा छैन। यसको करेक्ट एन्सर के छ भने बी। ठिक छ। सबभन्दा पहिला हिट फिक्स गर्ने, त्यसपछि हिट फिक्स गर्दाखेरि डिहाइड्रेसन हुन्छ, डिहाइड्रेसन गरिसकेपछि के हुन्छ, हामीले इम्बेड गर्छौँ। अर्को के छ भने अ टिस्यु इज अ ग्रुप अफ सेल विच आर। टिस्यु के छ भने एउटा ग्रुप अफ सेल छ जुन कि के हुन्छ, सिमिलर इन ओरिजिन, फर्म एन्ड फङ्सन। ठिक छ, यो हुन्छ कि हुँदैन। अर्को के छ भने हाम्रो सिमिलर और डिसिमिलर इन स्ट्रक्चर। यो के हुन सक्छ, आइदर सिमिलर हुन्छ डिसिमिलर हुन सक्छ होइन, तर कमन ओरिजिन एन्ड फङ्सन हुन्छ। यो सिम्पली बुझ्दाखेरि त्यहाँ एनालग र होमोलग हुन्छ नि। यता हेर के छ भने यो जुन टिस्यु छ नि, टिस्युको डिफिनेसन हो, जस्तै सेलबाट टिस्यु बनेको हुन्छ नि, टिस्युको डिफिनेसन हो। टिस्यु भनेको के हुन सक्छ, आइदर त्यसको स्ट्रक्चर फरक हुन सक्छ और सिमिलर हुन सक्छ, तर जुन त्यसको फङ्सन छ नि, अब सिम्पली बुझ्दाखेरि अब जुन कार्डियक मसल छ होइन, कार्डियक मसलको जति पनि सेलहरू छ त्यसको फङ्सन के हुन्छ, ओरिजिन के हुन्छ, सबै कार्डियक मसलबाट हुन्छ होइन, सबैसँग इन्टरक्यालेटेड डिस्क हुन्छ। फङ्सन के हुन्छ, सबैको काम के हुन्छ भने हार्टलाई एसिस्ट गर्ने, हार्टको ब्लड पम्प गर्नमा मद्दत गर्ने। अब यहाँ भएको कार्डियक मसलले त नर्भस टिस्युको, कार्डियक टिस्युले त नर्भस टिस्युको जस्तो काम गर्दैन। त्यही भएर टिस्यु भनेको एउटा ग्रुप अफ सेल हो होइन, जसले के गर्छ भने त्यसको ओरिजिन पनि सेम हुन्छ र फङ्सन पनि सेम हुन्छ। यदि नर्भस टिस्यु छ भने के हुन्छ भने उसले नर्भस सिस्टमसँग मात्र रिलेटेड हुन्छ, न कि कार्डियकसँग। क्लियर छ, यो बुझ्यो? यस। अर्को के छ भने सेल ड्रिङ्किङ, अनि अर्को के भन्छ भने सेल इटिङ। इटिङलाई हामीले के भन्छौँ, फेगोसाइट, तर यहाँ ड्रिङ्किङ छ, ड्रिङ्किङलाई हामीले के भन्छौँ, पिनोसाइटोसिस। ठिक छ। अब यता हेर, यहाँ के छ हाम्रो एउटा प्लाज्मोलाइसिस छ, अर्को के छ हाम्रो डिफ्युजन। अब के हुन्छ, कुनै पनि एउटा हाइपोटोनिक सोल्युसन और हाइपरटोनिक सोल्युसनको केसमा के हुन्छ भने प्लाज्मोलाइसिसको कुरा आउँछ। डिफ्युजन भनेको यो सिम्पली सेल मेम्ब्रेनमा के भन्छ उसलाई ट्रान्सफर गर्ने एउटा प्रोसेस हो। डिफ्युजन के हुन्छ भने पेसिभ डिफ्युजन हुन सक्छ, एक्टिभ डिफ्युजन हुन सक्छ। डिफ्युजनमा खासै इनर्जी चाहिँदैन, कन्सन्ट्रेसन के भन्छ कन्सन्ट्रेसन ग्रेडियन्टको एलङमा जान्छ। यो सेल ड्रिङ्किङ भयो भने हामीले पिनोसाइटोसिस भन्छौँ भने, सेल इटिङ भयो भने, सेल इन्गल्फिङ भयो भने के हुन्छ, हामीले फेगोसाइटोसिस भन्छौँ त्यस्तोलाई। अर्को के छ भने विच सेल अर्गेनेल कन्टेन्ट्स म्याक्सिमम इन्जाइम अफ सेल। माइटोकोन्ड्रिया एउटा मात्र यस्तो हो जसमा के हुन्छ भने सबै खाले के हुन्छ, अलमोस्ट सबै खाले के हुन्छ, इन्जाइमहरू हुन्छ माइटोकोन्ड्रियामा। सो यसको करेक्ट एन्सर के भयो हाम्रो, माइटोकोन्ड्रिया। लाइसोजोममा हाइड्रोलाइटिक इन्जाइम हुन्छ होइन, माइटोकोन्ड्रियामा के हुन्छ, केटाबोलिक इन्जाइम हुन्छ, अरू पनि के हुन्छ, डिफ्रेन्ट टाइप्स अफ इन्जाइम हुन्छ। अलमोस्ट 75 to 80% इन्जाइम भनेको
माइटोकोन्ड्रियामा मात्र हुन्छ एउटै सेल अर्गेनेलमा सबै इन्जाइम। त्यसपछि के छ भने प्रोक्यारियोटिक जेनेटिक सिस्टम। प्रोक्यारियोटिक जेनेटिक सिस्टम यहाँ के छ भने प्रोक्यारियोटिक भनेको के भइहाल्यो हाम्रो, जसको न्युक्लियस राम्रोसँग डेभलप भएको छैन। त्यस्तोमा के हुन्छ, एउटा बेसिक प्रोटिन हुन्छ हैन। बेसिक प्रोटिनलाई हामीले के भन्छौँ, यदि युक्यारियोटिक छ भने हिस्टोन प्रोटिन, तर प्रोक्यारियोटिक छ भने के हुन्छ हाम्रो पोलिएमाइन भन्छौँ। अब राम्रोसँग यहाँ हेरौँ के छ भने डिएनए बट नो हिस्टोन प्रोटिन है। डिएनए हुनलाई त हुन्छ तर त्यहाँ के हुन्छ भने हिस्टोन प्रोटिन हुँदैन। अर्को के छ भने आइदर डिएनए और हिस्टोन, नाइदर डिएनए नोर हिस्टोन, बोथ डिएनए एन्ड हिस्टोन। यो जुन बोथ डिएनए एन्ड हिस्टोन छ नि त्यो के को हो, युक्यारियोटिक हो। क्लियर छ। तर डिएनए हुन्छ हिस्टोन हुँदैन, यो के हो हाम्रो प्रोक्यारियोटिक हो। सो यसको करेक्ट एन्सर के भइहाल्यो ए। डिएनए विथ यदि यहाँ पोलिएमाइन दिएको भए के हुन्थ्यो, प्रोक्यारियोटिक हुन्थ्यो। अर्को छ टर्म सुसाइडल वेग। यो जुन सुसाइडल वेग के को लागि थियो हाम्रो लाइसोसोमको लागि, राइबोसोम यो त्यसपछि यो माइटोकोन्ड्रियाहरूको बारेमा अलरेडी भइ नै सकेछ डिस्कसन। अर्को छ विच अफ द फ्लोइङ स्ट्रक्चर अदर देन न्युक्लियस कन्टेन डिएनए। अघिको क्वेसनमा मैले के भनेको थिएँ, कहाँ कहाँ हुनसक्छ, आइदर क्लोरोप्लास्टमा हुनसक्छ और माइटोकोन्ड्रियामा हुनसक्छ। यहाँ हेर माइटोकोन्ड्रिया छ, यसको करेक्ट एन्सर के हुन्छ बी। 62 को बी। 63 मा के छ भने प्रोटिन आर सिन्थेसाइज बाइ, प्रोटिन कसले बनाउँछ, राइबोसोम। अनि यदि इन्डोप्लाज्मिक राइबोसोम छैन भने इन्डोप्लाज्मिक रेटिकुलम छ भने के हुन्छ, यदि सपोज यहाँ के भन्छ न्युक्लियस हालिदियो मैले, अनि अब यसको अप्सन के हुन्छ एन्सर, त्यसपछि इन्डोप्लाज्मिक रेटिकुलम हुन्छ, किनभने रफ इन्डोप्लाज्मिक रेटिकुलमले पनि प्रोटिन सिन्थेसिसमा मद्दत गर्छ। अर्को के छ भने लाइट माइक्रोस्कोप हेज अ मैग्निफिकेसन अफ, लाइट माइक्रोस्कोपको मैग्निफिकेसन कतिको हुन्छ हैन। सो फर्स्टमा हाम्रो के छ भने 2500, यसको मैले तिमीलाई 2-3वटाको भनिदिन्छु एकैचोटि। यस्तो मैग्निफिकेसनको कुरा गर्छ नि भने हाम्रो आँखाको के हुन्छ 1, यो लेखिहाल त। आईको मैग्निफिकेसन हुन्छ 1, लाइट माइक्रोस्कोपको हुन्छ 1000 देखि 1500, र इलेक्ट्रोन माइक्रोस्कोपको के हुन्छ भने 4 लाख देखि 6 लाख। सर फेरि भन्नु त। हाम्रो आँखाको मैग्निफिकेसन, आईको मैग्निफिकेसन 1, लाइट माइक्रोस्कोपको मैग्निफिकेसन 1000 देखि 1500, र इलेक्ट्रोन माइक्रोस्कोपको कति हुन्छ 4 लाख देखि 6 लाख। यहाँ के छ अब लाइट माइक्रोस्कोप छ हैन, लाइट माइक्रोस्कोपको मैग्निफिकेसन कति हुन्छ 1000 देखि 1500 मैले भनेको थिएँ हैन। अनि यस्तो केसमा के हुन्छ भने 1000 पनि छ 15 पनि छ, अलवेज के लिने अप्पर ह्यान्डलाई लिने, सबभन्दा माथिको जुन रेन्ज छ नि माथिकोलाई लिने। सो 1500 भयो है। अर्को छ प्रोटिन इम्बेडेड इन द लिपिड, प्रोटिन इम्बेडेड इन द लिपिड इन द सेल मेम्ब्रेन। यदि कस्तो के भन्छ भने कुन टाइपको प्रोटिन सेल मेम्ब्रेनमा के हुन्छ भने इम्बेडेड गरिएको हुन्छ। जुन हाम्रो लिपिड हुन्छ नि, लिपिडको सेल मेम्ब्रेनमा कुन टाइपको प्रोटिन हामीले इम्बेड गरेको हुन्छ, आइदर प्राइमरी, सेकेन्डरी, टर्सियरी और इन्टेग्रल। सो यसको के हुन्छ भने इन्टेग्रल। यो प्रोटिन इम्बेडेड इन सेल मेम्ब्रेन, सेल मेम्ब्रेनमा के हुन्छ भने इन्टेग्रल प्रोटिन हुन्छ। अर्को के छ भने इन्जाइम फर भेरियस फङ्सन आर फाउन्ड इन कम्प्लेक्स फर्म। सबभन्दा बढी इन्जाइम भन्नेको कहाँ पाउँछ हाम्रो, यहाँ माइटोकोन्ड्रिया छ, माइटोकोन्ड्रिया छैन। अनि अर्को के हुन्छ यहाँ कम्प्लेक्स फर्म दिएको छ है, क्वेसन राम्ररी हेर। कम्प्लेक्स फर्ममा कहाँ हुन्छ भने यो जुन बाहिरको हाम्रो मेम्ब्रेन हुन्छ नि, मेम्ब्रेनसँग के हुन्छ भने जति पनि यो भेरियस इन्जाइमहरू हुन्छ नि कम्प्लेक्स फर्ममा एट्याच भएको हुन्छ मेम्ब्रेनमा। यदि सिधा सोधियो भने मैक्सिमम नम्बर अफ इन्जाइम कहाँ हुन्छ भने माइटोकोन्ड्रिया, तर यहाँ के छ भने कम्प्लेक्स फर्ममा कहाँ एट्याच भएको हुन्छ भने मेम्ब्रेनमा। अर्को छ माइटोकोन्ड्रिया फाउन्ड इन, माइटोकोन्ड्रिया कहाँ पाउँछ, प्लान्ट सेलमा पाउँछ कि एनिमल सेलमा पाउँछ। प्लान्ट सेलको त सबभन्दा ठुलो के हो भने सेल अर्गेनेल हो, सरी एनिमल सेलको। प्लान्ट सेलमा सबभन्दा ठुलो के हुन्छ क्लोरोप्लास्ट, त्यसपछि माइटोकोन्ड्रिया। एनिमल सेलमा के हुन्छ भने माइटोकोन्ड्रिया। अब हेर प्लान्ट सेलमा पनि पाउँछ, एनिमल सेलमा पनि पाउँछ, ठिक छ, यो दुवै छ। अनि अर्को के छ भने इन अल सेल, र लास्टमा के छ भने युक्यारियोटिक सेल।
सो यसको करेक्ट एन्सर के छ भने युक्यारियोटिक सेल। प्रोक्यारियोटिक सेलमा के हुन्छ यो पाउँदैन। प्रोक्यारियोटिक सेलमा के हुन्छ भने मेम्ब्रेन बाउन्ड सेल अर्गेनेल नै पाउँदैन, त्यसको सट्टामा त्यहाँ के हुन्छ भन्ने मेसोसोम हुन्छ। अर्को के छ यहाँ एनिमल सेल इन्टरजक्सन। यहाँ के छ हाम्रो इन्टरजक्सनको कुरा आयो फेरि। अनि इन्टरजक्सनको कुरा गर्दाखेरि मैले अघि के भनेको थिएँ, लिभिङ सेलमा के हुन्छ र डेड सेलमा के हुन्छ, ठिक छ। र प्लान्ट सेलको कुरा आयो भने राम्ररी बुझ है, यहाँबाट धेरैजनाले कन्फ्युज हुन्छ, प्लाज्मोडेस्माटामा लगाइदिएको हुन्छ। प्लान्ट सेलको अघि कुरा गरेको थिएँ मैले, प्लान्ट सेलमा लिभिङ हुन्छ कि डेड हुन्छ। यदि लिभिङ हुन्छ भने प्लाज्मोडेस्माटा, डेड हुन्छ भने पिट्स। तर यहाँ के छ भने हाम्रो एनिमल सेल दिएको छ। के दिएको छ भने एनिमल सेल दिएको छ। एनिमल सेलको लागि के हुन्छ डेस्मोसोम हुन्छ, ठिक छ। यो एकदम राम्रो क्वेसन, कन्फ्युज हुन्छ धेरैजना, सिधै हेर्छ ए इन्टरकनेक्टेड छ प्लाज्मोडेस्माटामा लगाइदिन्छ। त्यो मैले प्लान्टको केसमा भनेको। प्लान्टको केसमा पनि लिभिङ हुन्छ भने प्लाज्मोडेस्माटा, डेड हुन्छ भने पिट्स। तर एनिमलको केसमा के हुन्छ भने डेस्मोसोम हुन्छ। अर्को के छ 69 नम्बरको लाइसोसोम कन्टेन इन्जाइम विच आर। यो जुन लाइसोसोममा इन्जाइम हुन्छ त्यो कस्तो इन्जाइम हुन्छ, हाइड्रोलाइटिक इन्जाइम हुन्छ। यहाँ के छ भने सेल डाइजेस्टिङ इन्जाइम छ। अर्को अप्सनमा के छ भने प्रोटिन सिन्थेसाइजिङ इन्जाइम छ। अर्को के छ भने हाइड्रोलाइटिक इन्जाइम छ। हाइड्रोलाइटिक इन्जाइम अघि मैले लाइसोसोमको कुरा गर्दाखेरि के भनेको थिएँ, सुसाइडल बेग भन्छ यसलाई, किनभने योसँग हाइड्रोलाइटिक इन्जाइमहरू हुन्छ। यसको करेक्ट एन्सर के भयो सी। अर्को के छ भन्ने द पोलिपेप्टाइड एसेम्बली क्यान बी फाउन्ड अन। यो जुन पोलिपेप्टाइडको एसेम्बली छ, पोलिपेप्टाइडको एसेम्बली कहाँ हुन्छ। पोलिपेप्टाइडको अर्थ सिम्पली तिमीले बुझ्दाखेरि के भन, पोलिपेप्टाइड भनेको यहाँ प्रोटिन भनिरहेको छ। अब प्रोटिन केसँग रिलेटेड छ भन त, यहाँ अप्सनमा हेरेर भन त। यो पोलिपेप्टाइड एसेम्बली भनेको पोलिपेप्टाइडको के छ भने ग्रुपलाई हामीले के भन्छ प्रोटिन, राइबोसोम। यसको करेक्ट एन्सर भयो सी। क्वेसन त्यही हुन्छ, घुमाइदिएको हुन्छ, अलिकति ल्याङ्ग्वेज चेन्ज गरिदिएको हुन्छ। अर्को के छ हाम्रो बिटरुट। बिटरुट कलर्ड हुन्छ किन, ड्यु टु द प्रेजेन्स अफ, यो के को इक्जाम्पल भइहाल्यो हाम्रो क्रोमोप्लास्ट। कलर्ड प्लास्टिड थियो नि क्रोमोप्लास्ट। अनि यसको के हुन्छ भने यो कलर्ड किन हुन्छ भने यसको जुन भ्याक्युल हुन्छ नि, भ्याक्युलमा के हुन्छ भने एन्थोसाइनिन डिपोजिट भएको हुन्छ। ड्यु टु द डिपोजिसन अफ एन्थोसाइनिन इन भ्याक्युल। यहाँ हेर एन्थोसाइनिन योमा पनि छ, योमा पनि छ, तर कहाँ हुन्छ भने भ्याक्युलमा हुन्छ, बुझ्यो, भ्याक्युलमा हुने गर्छ। 10 मिनट छ हामीसँग होइन, सक्छ होला। अर्को के छ भने लाइसोसोम आर सुसाइडल बेग बिकज अफ के हुन्छ यहाँ हाइड्रोलाइटिक इन्जाइम, प्यारासाइटिक एक्टिभिटी, फुड भ्याक्युलर, क्याटाबोलिक इन्जाइम। क्याटाबोलिक इन्जाइम हाइड्रोलाइटिक इन्जाइम माइटोकन्ड्रियामा हुन्छ। त्यही भएर यसको एन्सर के भइहाल्यो हाम्रो ए। स्ट्रेट लाइन किन भनिरहेछ यहाँ। अर्को छ लिपिड बाइलेयर इज इम्परमिएबल टु। लिपिड बाइलेयर कसको लागि इम्परमिएबल हुन्छ र यहाँ के छ भने अब सपोज लिपिड बाइलेयरको अर्थ के छ भने त्यहाँ सानो सानो के हुन्छ भने इन्टरजक्सन पाल हुन्छ होइन, इन्टेग्रल प्रोटिन जहाँबाट गएको हुन्छ, सानो सानो पाल हुन्छ। अब त्यही सानो पालमा तिमीले लार्ज पोलराइज्ड चार्ज हालिदियो भने त्यो जान सक्छ, सक्दैन। पर्मिएबल भन्नेको अर्थ भइहाल्थ्यो कि जान दिने होइन, पास हुने। तर इम्परमिएबलको अर्थ भइहाल्यो कि नपास हुने। सिम्पली बुझ्दाखेरि के भन भने गेट सानो छ, सानो गेटबाट मोटो मान्छे जान सक्दैन, ठिक छ। अर्को के छ भने प्लान्ट सेल आर इन्टरकनेक्टेड। यहाँ हेर अघि के थियो हाम्रो एनिमल सेल थियो होइन, एनिमल सेल। यहाँ के छ भने प्लान्ट सेलको कुरा आयो। प्लान्ट सेलमा के हुन्छ हाम्रो 74 को भन त, बुझ्यो, प्लान्ट सेल एनिमल सेल दुवैको कुरा आयो। अब के छ भने मेन कम्पोनेन्ट अफ इन्डोप्लाज्मिक रेटिकुलम। इन्डोप्लाज्मिक रेटिकुलमको सबभन्दा मेन कम्पोनेन्ट कुन हुन्छ, मेन भनेको यसको हुन्छ के सिस्टर्नी हुन्छ। यो यहाँ क्रिस्टी छ, यो क्रिस्टी छ नि, क्रिस्टी केसँग रिलेटेड छ भने यो माइटोकोन्ड्रियासँग रिलेटेड छ। माइटोकोन्ड्रियामा यस्तो घुमेको हुन्छ नि भाग, म कुनै दिन फोटोमा हेराइदिन्छु। यसको करेक्ट एन्सर के भइहाल्यो हाम्रो डी सिस्टर्नी। अर्को के छ भने द मोस्ट प्राइम कम्पोनेन्ट अफ सेल वाल। सेल वालमा सबभन्दा बढी के हुन्छ
सेलुलोज हो। सिम्पली बुझ यो सेल वाल केमा हुन्छ प्लान्ट सेलमा हुन्छ कि एनिमल सेलमा हुन्छ प्लान्ट सेलमा प्लान्ट सेलमा सबभन्दा बढी के हुन्छ सेलुलोज। cellulose, ठीक छ अर्को के छ भने रोबर्ट सरी हु कोइन द टर्म सेल सेललाई कसले पत्ता लगाएको थियो स्वानसन रुडल्फ भेट्सो रोबर्ट हुक इट वाज डिस्कभर्ड बाय रोबर्ट हुक ठीक छ Robert Hooke, अनि यो भेट्सोको बारेमा पनि थाहा भइ नै सक्यो होला यो स्वानसनको बारेमा पनि कोलिकरलाई गोली मारिहिले त्यो खासै इम्पोर्टेन्ट छैन फङ्सन अफ गोल्गी बडीको मेन काम के हुन्छ बेचारा राजा हुन्छ हैन लास्टको यसको फाइनल टच दिने काम हुन्छ प्रोटिन सिन्थेसिस यसले गर्दैन त्यसपछि डी के नम्बर Formation of glycoprotein and glycolipid. कम्प्लेक्स कार्बोहाइड्रेट यसले बनाउँछ हिजोको भन्थ्यो नि त्यही अर्को के छ भने विच अफ द फ्लोइङ यो यहाँदेखि अलिकति फास्ट गर्दा हुन्छ छिटी छिटी सक्छ यो कतिवटा क्वेसन छ यो 127 अर्को के छ भने विच अफ द फ्लोइङ लेक न्युक्लियस केमा हुँदैन न्युक्लियस कहाँ कहाँ हुँदैन भने सिभ ट्युबमा हुँदैन RBC प्लान्टमा हुँदैन। हाम्रो केसमा के हुन्छ भने मेच्योर आरबिसीमा हुँदैन यहाँ के छ भने RBC of man, आरबिसी बक्म्यान अर्को के छ भने ब्याक्टेरियल एन्ड युक्यारियोटिक सेल हेभ सिमिलर ब्याक्टेरियल र युक्यारियोटिक सेल हेभ सिमिलर मैले के भनेको थिएँ कुन यस्तो अर्गेनेल हो कुन यस्तो सामान हो जुन कि के हुन्छ युनिभर्सली प्रेजेन्ट हुन्छ राइबोजम राइबोजम ribosome, अब यस्तै लाइन छैन के भयो यसको एकछिन है अब यस्तै अलि छिटो छिटो गरिदिइरहेको छ एन्सर भन्ने अलिकति एक्सप्लेन गरेर जस्तै सेलुलर टोटिपोटेन्सी हुन्छ होइन सेलुलर टोटिपोटेन्सीको अर्थ के भइहाल्यो भने सिम्पली एउटा पार्टबाट त्यसको होल प्लान्ट बन्छ त्यस्तोलाई हामीले के भन्ने सेलुलर टोटिपोटेन्सी कसले डेमोन्स्ट्रेट गरेथ्यो मतलब कहाँ हुन्छ डेमोन्स्ट्रेट होइन युक्यारियोटिकमा प्रोक्यारियोटिकमा प्लान्टमा कहाँ हुन्छ सो जेनरली यो के को केसमा हुन्छ भने हाम्रो केसमा हुन्छ एनिमलको केसमा हुन्छ प्लुरोपोटेन्सी र प्लान्टको केसमा के हुन्छ भने सेलुलर पोटेन्सी टोटिपोटेन्सी ठिक छ एनिमलको केसमा के हुन्छ भने प्लुरोपोटेन्सी हाम्रो जुन फिटस हुन्छ नि त्यसमा हुन्छ अर्को चाहिँ स्पिन्डल फाइबर इज मेड अप अफ प्रोटिन स्पिन्डल फाइबरमा कुन प्रोटिन पाउँछ ट्युबुलिन प्रोटिन ट्युबुलिन प्रोटिन सेल डिभिजनसँग कुन रिलेटेड छ त्योमा लगाउने अर्को चाहिँ कोर एलिमेन्ट अफ क्लोरोफिलको सबभन्दा बिचमा के हुन्छ म्याग्नेसियम हुन्छ म्याग्नेसियम हुन्छ। प्रोटिन सिन्थेसिस टेक प्लेस इन प्रोटिन सिन्थेसिस कहाँ टेक प्लेस हुन्छ राइबोजममा हुन्छ। राइबोसोममा यही क्वेसन धेरैचोटि सोधेको यहाँ रहेछ कोही छ है 85 मा के छ भने द मोस्ट कमन क्यारेक्टर बिट्विन द प्रोक्यारियोटिक एन्ड युक्यारियोटिक यो दुवैमा के हुन्छ भने मोस्ट कमन क्यारेक्टरिस्टिक प्रेजेन्स अफ Presence of ribosome. ribosome, एउटै क्वेसन लिएर कति घुमाएर सोध्छ एन्सर त्यही हो अर्को छ ग्लाइकोसाइलेसन इज क्यारिड आउट बाई ग्लाइकोसाइलेसन कहाँ कसले क्यारी आउट गर्ने हुन्छ जुन ग्लाइकोसाइलेसन हुन्छ नि ग्लाइकोसाइलेसन भनेको सिम्पली इआरले गर्छ इन्डोप्लाज्मिक रेटिकुलम। प्लाज्मिक रेटिकुलम अर्को छ क्रोमोप्लास्ट भनेको के भने कलर्ड प्लास्टिड हो हैन अनि के गर्छ यो रोडोप्लास्ट भनेको यो अलि खैरो रातो रातो कलरको हुन्छ त के को प्रेजेन्सको कारणले हुन्छ कुन पिगमेन्टको कारणले फाइकोइरिथ्रिन हो। हेर यो के छ भने Ah, रोडोप्लास्ट हैन रोडोप्लास्ट सिम्पली बुझ्दाखेरि के बुझ्ने आरबिसी हाम्रो केसमा सिम्पली बुझ्दा अनि इरिथ्रोसाइट हामीले के भन्छौँ आरबिसी लाई भन्छौँ सिम्पली बुझ्नको लागि ट्रिक हो यो पनि अलिकति त्यस्तै हो रट्नु पर्ने अर्को के छ भने यो जुन सेल साइकलको के छ यहाँ जी प्रेजेन्ट द गेमेटोफाइटिक जेनेरेसन जी भनेको गेमेटोफाइटिक र एस भनेको स्पोरोफाइटिक जेनेरेसन हो भन्ने सिक्वेन्स के हुन्छ लाइफ साइकलमा के हुन्छ भने एक पछि अर्को हुन्छ रिपिटेड हुँदैन C. जीएस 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 यहाँ हेर जीएस जीजी रिपिट हुँदैन जीजी जीजी कुनमा रिपिट छैन योमा रिपिट छैन रिपिट हुँदैन एक पछि अर्को हुन्छ सी नम्बरमा हुँदैन। अर्को के छ भने न्युक्लियस अफ सेल वाज डिस्कभर्ड बाइ न्युक्लियसलाई कसले पत्ता लगाएको थियो भने रोबर्ट ब्राउनले रोबर्ट हुक सेल वाल जानसनले के थियो भने कम्पाउन्ड माइक्रोस्कोप स्वानसनले के थियो यसको
के स्वानसन भनेको he was the first he is मोडर्न the साइटोलोजी founder of modern cytology. रेड कलर अफ टोमेटो इज ड्यू टु रेड कलर के को कारणले हुन्छ ए क्रोमोप्लास्टको कुरा कहाँ आएको छ यहाँ आएको छ सो यसको करेक्ट आन्सर यो हो के छ भने द फिलामेन्ट अफ सिलिया एन्ड फ्लेजेला आर कम्पोज्ड अफ सिलिया जुन हुन्छ नि फिलामेन्ट अफ सिलिया र फ्लेजेला यसको फिलामेन्ट के लिएर बनेको हुन्छ फिलामेन्ट बन्नको लागि सबभन्दा इम्पोर्टेन्ट हुने भनेको के हो माइक्रोट्युब्युल हो यसको करेक्ट आन्सर Microtubules. माइक्रोट्युब्युल 92 मा के छ भने द पोइन्ट विच प्रोभाइड द साइट फर द अट्याचमेन्ट टु स्पिन्डल फाइबर एउटा यस्तो साइट जहाँ के हुन्छ भने स्पिन्डल काइनेटोकोर काइनेटोकोर आन्सर के भइहाल्यो काइनेटोकोर ओ यस्तै गरिदिन्छु है अब 2 मिनेटमा कि एकचोटि अरू जोइन गर्छु अब यति छ त्यसपछि यो च्याप्टर सक्यो पुरै मतलब ओभरअल पुरै सेल बायोलोजी सक्यो जोइन गर्छु कि के हेलो हेलो हुन्छ ठिक छ नत्र यस्तो हब्रातालमा छिटो छिटो गर्दाखेरि त्यो त त्यस्तै भइहाल्यो टिक लगाएको जस्तो अलिकति बुझेर गर्दा इजी हुन्छ रिजोइन गरौँ न ठिक छ rejoin. 1 मिनेट पछि है Yes. अर्को के छ भने यहाँ विच अफ द फलोइङ इज कमन टु प्रोक्यारियोटिक एन्ड युक्यारियोटिक र युक्यारियोटिकमा के कमन हुन्छ हाम्रो जेनेटिक कोड जेनेटिक कोड जेनेटिक कोडमा सिम्पली बुझ्दाखेरि के हुन्छ भने ट्रिप्लेट हुन्छ हैन तीनवटा हुन्छ जिन जस्तै माइटोकन्ड्रिया हिस्टोन प्रोटिन हुन्छ यो भनेको बेसिक प्रोटिन हो हैन पोजिटिभ चार्ज हुन्छ द लेयर अपन द सेल वाल डेट इज फर्मड सुन आफ्टर द डिभिजन यसको भन त यो हिजोकै क्वेशन मिडल लमेला मेला गुड मिडिल ल्यामेला हाम्रो पालामा पनि यस्तै यस्तै यही क्वेसन सोधेको थियो र यो पनि सोधिन्छ यसमा कुन हुन्छ क्याल्सियम प्याक्टेट र म्याग्नेसियम प्याक्टेटमा दुवै हुन्छ हैन दुवैमा पनि क्याल्सियम प्याक्टेट अलि बढी हुन्छ आइएम 2013 अक्सिजमलाई के भने थियो हामीले हिजो फङ्सनल युनिट अफ माइटोकन्ड्रिया यो फङ्सनल युनिट अफ माइटोकन्ड्रिया कहाँ हुन्छ अब इनर सर्फेसमा हुन्छ कि आउटर सर्फेसमा हुन्छ भन त इनर सर्फेसमा फेस जुनमा हाइलाइट गर्छ नि त्यही आन्सर हुन्छ म यहाँ त लगाइरहेको छैन अर्को छ लार्जेस्ट सेल अर्गेनेल यहाँ के छ हाम्रो कम्पोनेन्ट माइटोकन्ड्रिया हेर कम्पोनेन्ट भयो भने के हुन्छ न्युक्लियस त्यसपछि के हुन्छ क्लोरोप्लास्ट र माइटोकन्ड्रिया क्लोरोप्लास्ट छँदै छैन न्युक्लियस छँदै छैन न्युक्लियस त्योमा भइहाल्यो यहाँ अर्गेनेल सोधेको छ भने के हुन्छ माइटोकन्ड्रिया यो के को केसमा हुन्छ प्लान्टको केस